राष्ट्रियता, लोकतन्त्र र गणतन्त्रको संस्थागत विकासका निम्ति पाँच दलीय गठबन्धनलाई जिताऊ भन्ने मूल नारासहित नेपाली कंग्रेस सहित पाँच दलीय गठबन्धन आम निर्वाचनमा होमिएको छ। कंग्रेस जे बोल्छ त्यो गरेरै देखाउँछ भन्ने उदाहरण विगतमा कंग्रेसले गरेका महत्त्वपूर्ण कामबाट नै छर्लङ्ग हुन्छ। निडर, निर्भीक, जनताको बीचमा डटेर काम गर्ने नेतृत्व नै अहिलेको आवश्यकता हो भन्ने जनताको चाहनालाई आत्मसात गर्दै रूपन्देही क्षेत्र नम्बर 2-1 मा प्रदेश सभा सदस्यका उम्मेद्वार कुमार थापालाई अघि सारिएको छ। विक्रम सम्बत 2029 साल चैत्र 20 गते बागलुङ जिल्ला काठेखोला गाउँपालिका वार्ड नम्बर 5 मा जन्मिनु भएका केसी एन्फा एकेडेमी बुटवलको अध्यक्ष, एन्फाको केन्द्रीय उपाध्यक्ष, नेपाली कंग्रेस पार्टीको महासमिति सदस्य हुनुहुन्छ। लाखौं युवाहरूको ढुकढुकी दीर्घबहादुर केसी कुमार जनताको बीचमा आफूले गर्ने काम प्रतिको प्रतिबद्धता र मतदातालाई मतदान गर्न आग्रह गर्नुहुन्छ। यहाँ रहेका बाटाघाटाहरू कालोपत्र गर्नुपर्ने र यहाँ रहेका सिंचाईका संरचनाहरूलाई त्यसलाई व्यवस्थित गरेर लाग्यो र यस क्षेत्रमा रहेको 16-36 किलो र यो तपाईँहरूलाई यसलाई व्यवस्थित 12 महिना पानी बग्ने, सफा पानी बग्ने र यसले एउटा छेउको छेउ सिँचाइ तपाईँहरूको छेउको हरियाली पनि गार्डनिङ गरेर लाने मेरो सामान्य त्यो गर्नुपर्छ भन्ने लागेर अब हामीले यस क्षेत्रमा भएका संरचनाहरू जुन धार्मिक संरचनाहरूलाई पनि हामीले त्यसलाई पनि संरक्षण गरेर लानुपर्छ र यसमा मेरो एउटा प्रतिबद्धता के छ भने यस क्षेत्रमा खेलकुदको पूर्वाधार नभएको कारणले एउटा रङशाला अति आवश्यक भएको कारणले अन्तर्राष्ट्रिय रङशाला बनाउनुपर्छ भन्ने र यस नदीलाई व्यवस्थित तरिकाले यो चाहिँ अब दीर्घकालीन योजना राखेर यसलाई चाहिँ पोटेसन गर्नुपर्छ भन्ने र जनतासँग भएका जनताका आवश्यकता चाहिँ मेरो प्रतिबद्धता मेरो एजेन्डा हो। मैले चुनाव जित्दा प्रशस्त छ किनकि अहिले समयको माग पनि हो युवा भएर म युवाको नेतृत्व गरिरहेको छु र म खेलकुदको नेतृत्व गरिरहेको छु र यस बुटोल र यस क्षेत्रमा रूपन्देही मात्रै होइन नेपालमै मैले खेलकुद क्षेत्रमा काम गरिरहेको छु। नेपालमै खेलकुद क्षेत्रमा काम गरेको कारण र यस क्षेत्रकै युवामा म अलि लोकप्रिय भएको कारणले मेरो चुनाव जित्ने आधार छ। कुनै पनि काम सजिलै गर्न सक्ने जनताको हितको निम्ति अत्यन्तै क्रियाशील दीर्घबहादुर केसी कुमारलाई रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ। कुमारको जित जनताको जित। जय नेपाल। यति सुन्दर प्यारो यो हाम्रो नेपाल देशको।